चिसो पानीबाट छुटकारा पाउन तपाईँ के किन्दै हुनुहुन्छ छतमा सोलर जडान त गर्दै हुनुहुन्न कि इलेक्ट्रिक गिजर लगाउने सुरमा हुनुहुन्छ ग्यास गिजर किन्ने तर्खरमा हो त होइन कि तातो पानीको डल्लो अर्थात् इन्स्टेन्ट वाटर हिटर किन्ने विचार गर्दै हुनुहुन्छ यदि तपाईँले सही किसिमको वाटर हिटर किन्न सक्नु भएन भने पछुताउनु बाहेक अरू केही विकल्प हुँदैन त्यसो भए कुन वाटर हिटर किन्ने त नमस्कार यो नेपाल इलेक्ट्रिकल च्यानल यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने आफूलाई चाहिने उत्कृष्ट सामान त किन्नु नै हुन्छ साथसाथै वाटर हिटरको एक्सपोर्ट बनेर निस्कनु हुनेछ अब कुरा आउँछ कस्तो किसिमको वाटर हिटर किन्दा ठिक कस्तो किसिमको वाटर हिटर किन्दा ठिक भन्दा पनि बजारमा कस्ता किसिमका वाटर हिटरहरू पाइन्छन् भनेर बुझ्नुपर्ने हुन्छ आउनुहोस् हेरौँ बजारमा कति किसिमका वाटर हिटरहरू पाइन्छन् त सामान्यतया बजारमा दुई किसिमका वाटर हिटरहरू देख्न सकिन्छ एक नम्बरमा रहेको छ इलेक्ट्रिक वाटर हिटर अनि दुई नम्बरमा नन इलेक्ट्रिक वाटर हिटर इलेक्ट्रिक वाटर हिटर पनि दुई प्रकारकै पाइन्छन् एउटा इन्स्टेन्ट वाटर हिटर अनि अर्को इलेक्ट्रिक गिजर यसै गरी नन इलेक्ट्रिक वाटर हिटर पनि दुई प्रकारका नै पाइन्छन् एउटा हो सोलर वाटर हिटर अनि अर्को चाहिँ ग्यास गिजर मलाई लाग लाग्छ यहाँसम्म तपाईँले सरलङ्ग बुझिसक्नुभयो जब तपाईँ सोलर हिटर किन्ने मुड बनाउनुहुन्छ तब कन्फ्युजन सुरु हुन्छ कोही भन्छन् इलेक्ट्रिक ठिक हुन्न ग्यास गिजर ठिक हुन्छ भनेर भने कसैले भन्छन् सोलर लगाएपछि टेन्सनै हुन्न भनेर कसैको कुरा फरक छ इलेक्ट्रिक गिजर जस्तो अरू हुँदैन भन्छन् कोही भन्छन् तिन सेकेन्डमै तातो पानी आउने धारो किन्नुपर्छ भनेर होइन आखिर कुन चाहिँ किन्दा ठिक होला त आउनु सुरु गरौँ आजको भिडियो इलेक्ट्रिक वाटर हिटरबाट सबैभन्दा पहिला हेरौँ इन्स्टेन्ट इलेक्ट्रिक वाटर हिटर इलेक्ट्रिक इन्स्टेन्ट हिटर तपाईँले दुई प्रकारका देख्न सक्नुहुनेछ एउटा हो इलेक्ट्रिक धारो अनि अर्को चाहिँ इलेक्ट्रिक इन्स्टेन्ट गिजर सबैभन्दा पहिला हेरौँ इलेक्ट्रिक इन्स्टेन्ट वाटर हिटर ट्याप अर्थात् बिजुलीको धारो हेर्दा यो धारोको डल्लो निकै सानो देखिन्छ तर यो प्राय जसो तिन हजार वाटमा पाइने हुँदा प्रति घन्टा यसले तिन युनिट विद्युत खपत गर्न सक्छ मतलब घन्टाको पचास रुपियाँ उडाइदिन्छ त्यसै गरी तपाईँको घरमा छ एमपियरको मिटर छ भने यसलाई चलाउन सक्नुहुन्न किनभने यसलाई चलाउन सोह्र एमपियरको एमसिबी भएको मिटर बक्स चाहिन्छ यी त भए यसका बेफाइदाहरू अब यसका धेरै फाइदा पनि छन् है त यसको लगभग लगभग अन गरेको तिन सेकेन्डमै तातो पानी दिन्छ यसलाई विशेष गरेर बेसिन वा सिङको लागि बनाइएको हो त्यसैले जाडोमा आरामसँग भाँडा मान्न र हात धुन सकिन्छ नुहाउन प्रयोग त गर्न सकिन्छ तर सावरमा राखेर रा अपरेट गर्न निकै कठिन हुन्छ त्यसकारण बेसिन तथा सिङको लागि वाटर हिटर किन्दै हुनुहुन्छ भने तपाईँको लागि यो हिटर बेस्ट हुनसक्छ अब कुरो आउँछ पैसाको यदि तपाईँ यो धारो किन्न जाँदै हुनुहुन्छ भने गोजीमा पच्चिस सयदेखि चार हजार रुपियाँ राखेर रा जानुहोला अब पालायो इलेक्ट्रिक इन्स्टेन्ट गिजरको इन्स्टेन्टको मतलब तुरुन्तै अर्थात् केही सेकेन्डमै तातो पानी दिने गिजरलाई इन्स्टेन्ट गिजर भनिन्छ त्यसकारण नेपालमा यस्ता वाटर हिटरहरू लोकप्रिय हुँदै गएका छन् हेरौँ यसका फाइदाहरू के के छन् त तुरुन्तै तातो पानी यसले दिन सक्छ भने तपाईँले सिङ्क वा चावरको धारामा फिट गर्न मिल्ने भएकोले दुईदेखि तिनजनाको परिवारलाई मजाले नुहाउन मिल्छ यसमा ट्याङ्कीको प्रयोग हुँदैन त्यसैले टिकाऊ पनि हुन्छ अब यसका बेफाइदाहरू के के छन् त यसको मुख्य बेफाइदा भनेको टु पोइन्ट फाइभ किलो वार्डदेखि तिन किलो वार्डसम्मको पावर हुने भएकोले घरको एमसिबी सोह्र एमपियरको राख्नुपर्ने हुन्छ तपाईँले यो हिटर केन्ड बजार मेडिया टुलिप बाल्ट्रा ह्याभल्स जस्ता ब्रान्डहरूमा पाउन सक्नुहुन्छ यस किसिमको वाटर हिटर किन्दा तपाईँले ब्रान्ड र क्वालिटी हेरेर चार हजार रुपियाँदेखि बिस हजार रुपियाँसम्म खर्च गर्नुपर्ने हुन्छ अब जाउँ इलेक्ट्रिक गिजरतर्फ इलेक्ट्रिक गिजर र स्टेन इलेक्ट्रिक गिजरमा धेरै फरक हुन्छ इलेक्ट्रिक गिजरमा पानी जम्मा हुनको लागि ट्याङ्कको प्रयोग गरिएको हुन्छ र त्यही ट्याङ्कमा हिटर फिट गरिएको हुन्छ त्यही ट्याङ्कको अनुसार यसको मूल्य तथा साइज फरक हुन जान्छ बजारमा पाँच लिटरदेखि तपाईँले तिस लिटरसम्मका लिटर इलेक्ट्रिक गिजर पाउन सक्नुहुन्छ स्ट्यान्ड गिजरमा जस्तै यसमा तुरुन्तै पानी तात्दैन यसको लागि पानी तात्न निश्चित समय लाग्दछ कुनै कुनैमा पन्ध्र मिनेट लाग्छ भने कुनै कुनैमा बिस मिनटदेखि तिस मिनेट, मिनेट लाग्न सक्छ जुन ट्याङ्क र हिटरको पावरमा निर्भर हुन्छ यसबाट के प्रष्ट हुन्छ भने हतार भएको बेलामा प्रयोग गर्न सकिँदैन केही समय त कुर्नै पर्ने हुन्छ अब कुरा आउँछ कति लिटरको इलेक्ट्रिक गिजर प्रयोग गर्ने त सामान्यतया नुहाउनको लागि मानिसलाई सात लिटर पानीको आवश्यकता पर्छ त्यो पनि तातो जसमा चिसो पानी पनि मिसाउनु पर्ने हुन्छ नुहाउँदा नुहाउँदै पनि पानी तात्ने भएको हुँदा पाँच लिटरको हिसाब गरिन्छ यस प्रकार प्रति व्यक्ति पाँच लिटरका हिसाबले गिजर किन्नुपर्ने हुन्छ यदि एउटा मान्छे निस्केर अर्को पसेर नुहाउने हो भने मात्र बजारमा अत्याधिक पन्ध्र लिटरका इलेक्ट्रिक गिजरहरू धेरै बिक्री हुने गरेका छन् अब जाउँ यसको मूल्यतर्फ इलेक्ट्रिक गिजरको मूल्य यति नै हो भनेर फिक्स गर्न सकिँदैन यसको ट्याङ्क क्वालिटी र सुविधाअनुसार फरक फरक हुनसक्छ तर पनि लिटरको हिसाबले मूल्य फरक पर्दछ बजारमा पाँच लिटरदेखि चालिस लिटरसम्मका लिटर गि गिजरहरू पाइन्छन् सामान्यतया दुई किलो वाडदेखि चार किलो वाडसम्मका यी गिजरहरू बजारमा पाइन्छन् इलेक्ट्रिक गिजर प्रयोग गर्दा कम्तीमा प्रतिदिन तिन युनिटदेखि पाँच युनिट बिजुलीको खर्च हुन सक्छ यो गिजर किन्दा मोटामोटी दस हजार रुपियाँदेखि हिटरका हिसाबले बिस हजारसम्म पर्न सक्छ अब पालो नन इलेक्ट्रिक वाटर हिटरको नन इलेक्ट्रिक वाटर हिटर, हिटर पनि तपाईँले दुई प्रकारका बजारमा देख्न सक्नुहुन्छ एक नम्बरमा रहेको छ ग्यास गिजर र अर्कोमा सोलर वाटर हिटर सबैभन्दा पहिला ग्यास गिजर हेरौँ पैसा बचतको हिसाबले ग्यास गिजर तातो पानीको लागि उत्तम विकल्प मान्न सकिन्छ यो एउटा स्टिन्ड हिटर भएकोले तुरुन्तै तातो पानी दिने गर्दछ ट्याङ्कले हुने हुँदा यो गिजर टिकाउ पनि हुन्छ र एउटा धाराको लागि अति नै उपयोगी मानिन्छ तर पनि कतिपय ठाउँमा पुरै बाथरुममा यसलाई दिएको पनि देख्न सकिन्छ यदि तपाईँ ग्यास गिजर किन्दै हुनुहुन्छ भने तपाईँले मोटामोटी चार हजार रुपियाँदेखि दस हजार रुपियाँसम्मका ग्यास गिजरहरू किन्न पाउनुहुनेछ अब अन्त्यमा सोलर वाटर हिटरतर्फ जाम यदि तपाईँको घरमा बाथरुमहरू धेरै छन् वा होटल छ भने तपाईँले गिजर राखेर रा। तातो पानीको समस्याको समाधान गर्न निकै मुस्किल पर्ने पर हुन्छ त्यसको लागि तपाईँलाई घरको छतमा सोलर प्लान्ट जडान गर्नुपर्ने हुनसक्छ गिजरभन्दा सोलर प्लान्ट निकै महँगो भए तापनि तपाईँले यसबाट सम्पूर्ण घरलाई तातो पानी दिन सक्नुहुन्छ हेरौँ यसका फाइदा तथा बेफाइदाहरू सबैभन्दा पहिला यसका बेफाइदाहरू यो जडान गर्न त्यसै पनि महँगो हुन्छ र यसको जडान खर्च महँगो छ यदि तपाईँ कोठा भाडामा बस्दै हुनुहुन्छ भने तपाईँको लागि यो पक्कै पनि उपयुक्त हुँदैन तपाईँले आज तताएको पानी भोलि प्रयोग गर्नुपर्ने हुँदा जस्तो कि आज दिनभर तपाईँले पानी तताउनु भयो र त्यो ट्याङ्कमा स्टोर हुन्छ र भोलि बिहान प्रयोग गरिन्छ यदि तपाईँले साँझ थोरै पनि पानी प्रयोग गर्नुभयो भने बिहान चिसो पानी नआउला भन्न सकिँदैन त्यसै गरी अर्को बेफाइदा यो हो कि घाम नलागेको बेलामा यसको पानी तातो हुँदैन तपाईँले बजारमा सय लिटरदेखि पाँच सय लिटरसम्मका सोलर हिटरहरू देख्न पाउनुहुनेछ यी सोलर वाटर हिटरहरू पनि दुई किसिमका हुन्छन् एउटा फ्ल्याट हिटर अब्जर्भर सोलर हिटर जसमा कप्पर पाइपलाई घुमाएर बनाइएको हुन्छ र यो धेरै टिकाउ हुन्छ तर यसको प्रवेश भने कम हुने हुँदा यसको प्रयोग नेपालमा त्यति धेरै हुँदैन म आजको भिडियोमा ट्युबवाला सोलर हिटर अर्थात् इभ्याकुटेड ट्युब सोलर हिटरको बारेमा बताउने छु मतलब अहिले बजार वाटेको सोलर हिटर ट्युबवाला नै हो तपाईँले बजारमा तपाईँले रोजे अनुसारका ब्रान्डका सोलर हिटरहरू किन्न सक्नुहुनेछ जस्तै मेगासन ओस्मो सोलर प्लस नियोसन सनसाइन लगायतका विभिन्न कम्पनीका सोलर वाटर हिटरहरू किन्न सक्नुहुनेछ यदि तपाईँ ट्युब सिस्टमको सोलर वाटर हिटर किन्दै हुनुहुन्छ भने के कुरामा ध्यान दिनुपर्छ भने सबैभन्दा साना तर धेरै सिस्टम लगाउँदा बेस्ट हुन्छ जस्तै तपाईँलाई तिन सय लिटरको सोलर सिस्टमको जरुरत छ भने सय लिटरका तिनवटा सिस्टम सिरिज गरेर लगाउनुहोला किनभने ट्युब सिस्टमको सोलर ट्याङ्कमा लगभग लगभग फिफ्टी पर्सेन्ट पानी तातो हुन्छ भने आधा पानी चिसो नै हुन्छ तातो पानी चिसो पानीभन्दा हल्लुङ्गो हुँदा तातो पानी माथि रहन्छ भने चिसो पानी तल हुन्छ यदि सोलर ट्याङ्क र प्यानललाई सिरिज गर्ने हो भने सय लिटरको तिनवटा ट्याङ्क झन्डै दुई सय लिटर पानी स्टोर गर्न सक्छ त्यही पनि तातो यो त भयो सानो टिप्स अब लागू, लागत तर्फ ट्याङ्कको क्वालिटी र साइज अनि टिबको सङ्ख्याअनुसार तपाईँले चौबिस हजारदेखि एक लाख रुपियाँसम्म तपाईँले यो सोलर सिस्टम जडान गर्दा खर्च गर्नुपर्ने हुन्छ अन्त्यमा टिकाउ अर्थात् वारेन्टी सामान्यतया कम्पनीहरूले सोलर वाटर हिटरमा पाँच वर्षको वारेन्टी दिन्छन् भने इलेक्ट्रिकलमा कम्पनीअनुसार फरक फरक वारेन्टी हुन्छ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबुल्नुहोला र जाँदा जाँदै सब्सक्राइब पनि गरेर जानुहोला